दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमा सेयर गरेर सपोर्ट गर्नुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। नायिका श्वेता खड्का उजुरीपछि गुरुङ पक्राउ परिसन सोच्नै नसक्ने यस्तो काम 86 लाख तिर्नुपर्ने। नायिका श्वेता खड्कासँग पैसा लिएर फिर्ता नगर्ने एक व्यवसायी पक्राउ परेका छन्। प्रहरीका अनुसार नायिका खड्कासँग 86 लाख रुपियाँ ऋण लिएर फिर्ता नगर्ने जग्गा कारोबारी चितवनका गुरुङलाई नियन्त्रणमा लिएको छ। गुरुङले पैसा फिर्ता गर्ने नाममा बैंकमा पैसा नै नभएको चेक दिएका थिए। पैसा नपाएपछि नायिका खड्काले प्रहरीमा चेक बाउन्सको मुद्दा हालेकी थिइन्। श्वेताको उजुरीसँगै काठमाडौँ प्रहरी परिसरको टोलीले गुरुङलाई पक्राउ गरेको छ। एक हप्ता अघि पक्राउ गरेर उनीमाथि अनुसन्धान जारी राखेको प्रहरीको भनाइ छ। आँसुको समुद्रबाट उभिएर श्वेता दोस्रो विवाह पछि दरिलो हुँदैछिन्। उनकै भाषामा भन्ने हो भने उनी बोल्ड भएकी छिन्। त्यसैले त एकल महिलाहरू आइकन सम्झेर श्वेतालाई भेट्न आइपुग्छन्। यस्ता मानिसलाई श्वेता सम्झाउँछिन् आफूहरूलाई त्यस्तै किल गर्नु हुँदैन, गर्नुपर्छ। समयले सबै कुरा सिकाउँछ। श्वेतालाई थुप्रै एकल महिलाका कुरा सुनेकी छिन्। म पनि यही समाजको मानिस हुँ, त्यसैले अनेक अपाचे प्रश्नको सामना गर्नुपर्छ। श्वेता भन्छन्, म गृहिणी होइन, इन्सपेक्टर हुँ। मलाई त यस्तो गाह्रो छ भने वास्तविकता गृहिणी एकल महिलालाई कति गाह्रो छ होला। तर श्वेतालाई नारी भएकोमा गर्व छ। नारीले अवसरको पाए जेसुकै गर्न सक्ने तर्क गर्छिन्। एउटा नारी नभएको घर र नारी भएको घर हेर्नुहोस्, थाहा भइहाल्छ कि नारी कति सिन्सियर हुन्छ भन्ने श्वेता बोल्ड बोल्छिन्। त्यस्तै माछापुच्छ्रे बैंक लिमिटेड आफ्नो ब्रान्ड एम्बासडरमा अभिनेत्री एवं समाजसेवी श्वेता खड्कालाई नियुक्त गरेको छ। बैंकले आफ्नो व्यवसाय प्रदर्शनका लागि खड्कालाई सो पदमा नियुक्त गरेको हो। माछापुच्छ्रे बैंक लाजिस पार्कमा आयोजित एक कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइराला तथा नायिका खड्काले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। अभिनेत्री, समाजसेवी, युवा व्यवसायी एवं अन्य थुप्रै क्षेत्रमा आफ्नो राम्रो छवि बनाउन सफल खड्काको माध्यमबाट समाजमा हरेक तह र तबकासम्म बैंकको पहुँच पुग्ने विश्वास बैंकले लिएको छ। नायिका खड्काले 20 वर्ष लामो इतिहास बोकेको माछापुच्छ्रे बैंकमा ब्रान्ड एम्बासडरका रूपमा आबद्ध हुन पाउँदा आफूलाई खुसी लागेको बताउँदै आगामी दिनमा बैंकलाई थप उचाइमा पुर्याउन आफ्नो तर्फबाट आवश्यक भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरिन्। स्थापना कालदेखि नै नयाँ प्रविधिमा आधारित सेवा सुविधा ग्राहकहरूमाझ ल्याउन कटिबद्ध यस बैंकले पूर्वदेखि पश्चिमका साथै हिमालदेखि पहाड तराईसम्मका आफ्ना 149 वटा शाखा र 134 शाखा सहित बैंक सेवा समेत गरी जारी जम्मा 293 स्थानमा रहेका सेवा सञ्चालन तथा 198 वटा एटिएमहरू तथा 1000 भन्दा बढी पिओएस मार्फत ग्राहकहरूलाई अत्याधुनिक प्रविधि सहितको बैंक सेवा प्रदान गरिरहेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो समय नेपालमा अब पूर्वी इलाकामा तहल्का मचिएको छ। हत्या, हिंसा, बलात्कार लगायतका जघन्य अपराधका घटनाहरू बढ्दो रूपमा खर्दै गएका छन् र यी मध्ये धेरैजसो घटनाहरू आफ्नै आफन्तले घटाएका छन्। यस्तै एउटा घटना मोरङ जिल्लाको पत्थरी शनिश्वरे भन्ने ठाउँमा पनि घटेको छ। 23 वर्षीय उमेरकी आफ्नै श्रीमती पूजा विकलाई 30 वर्षका श्रीमान जया शर्माले हत्या गरेका छन्। सुन्दा पनि एकदमै डर एवं अचम्म लाग्ने आफ्नै श्रीमतीलाई कसैले यति निर्मम तरिकाले मार्न कसरी सक्छ होला। श्रीमतीको संवेदनशील अंग लुछिएको अवस्थामा रहेको र शरीरको कुनै पनि अंग चोटपटकले खाली नरहेको कुरा हामी मृत श्रीमतीको शव हेरेर स्पष्ट देख्न सक्छौं। प्रत्यक्षदर्शीका अनुसार मृत महिलाको शव एकदमै नाजुक अवस्थामा रहेको, घाँटीमा नीलडाम र शरीरको सबै अंगमा नीलडाम रहेको एक महिलाले बताइन्। प्रेम सम्बन्धपछि छोटो समयमै विवाह भएको थियो उनीहरूको, तर विवाह भएको केही समयपछि नै श्रीमानले आफ्नै यौन प्यास मेटाउनको लागि श्रीमतीको हयो हालत बनाएर विभत्स हत्या गरेको छ। उनीहरूको झगडा र कुटाकुट समाजकै लागि सामान्य विषय बनेको एक सर्वसाधारण महिलाले बताइन्। तर घटना घटेकै दिन भने कुटाकुट भएको आफूलाई थाहा नभएको कुरा उनले खुलाइन्। आफू घटनास्थलमा पुग्दा मृतक महिला बेडमा बेहोस अवस्थामा एकदमै नाजुक अवस्थामा पल्टिरहेको उनले बताउँछिन्। उनीहरूका अनुसार श्रीमानले श्रीमतीलाई पानीको पाइपले कुटेपछि यो घटना घटेको खुलाए। मृतक महिलाको हत्या गर्ने दोस्रो श्रीमान रहेको पनि
उनीहरूले बताए। उनीहरूका अनुसार मृतकको पेटमा गर्भ रहेको र त्यो बच्चा पनि कुटेर पेटमा नै मारेको कुरा खुलाए। बेल्टले पेटको एकपट्टिबाट अर्कोपट्टिमा सुम्ला उठ्ने गरी हानेको कुरा पनि उनले बताइन्। हत्यारा भनेका श्रीमानले जाँड रक्सी मात्र नभएर ब्राउन सुगर समेत सेवन गर्ने गरेको कुरा पनि गाउँलेहरूले बताए। श्रीमानले श्रीमती पनि खटीको भने नरहेको र उनले पनि रक्सी सेवन गरे पनि अपशब्द बोल्ने गरेको कुरा उनीहरूले बताए। श्रीमानले मलाई छाडेर बहुला हो जे पनि गर्न सक्छु भन्दा पनि उनीसँग नै बसेको कुरा उनीहरूले बताए। यो पनि पढ्नुस्। बाँके जिल्लाको राप्ती सुनसरी गाउँपालिका 4 के 43 वर्षीय तिला विष्टलाई घाँस काट्न जाँदा पाठे बाघले लुसी खाएको छ। बाघले खाएको पछि प्रहरी चौकीमा खबर गरिएको थियो। खबर पाएपछि घटनास्थलमा पुगेको प्रहरीले 2 राउन्ड गोली प्रहार समेत गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बर्जु महोत्सव प्रशासनले कलाकारलाई सुक्यो। आक्रोशित भिडले स्टेज तोडफोड गर्दै सवारी जलाएका छन्। स्थानीय प्रशासनले कलाकारलाई सुकेपछि आक्रोशित भिडले तेर्सो बर्जु महोत्सवका लागि बनाइएको स्टेज तोडफोड गरेका छन्। उनीहरूले 4वटा सवारीमा आगजनी गरेको छ। पुस 23 गतेदेखि जारी महोत्सवको अन्तिम दिन मंगलबार भोजपुरी कलाकार खेसरी लाल यादवलाई ल्याउने तयारी थियो। मंगलबार 12 बजे यादव आउने भन्दै मेला आयोजक समितिले अग्रिम टिकट बिक्री गरेको थियो। तर स्थानीय प्रशासनले आफ्नो निर्देशन विपरीत महोत्सव गरेको भन्दै कलाकार यादवलाई नआउन आग्रह गर्यो। आक्रोशित बनेको भिडले स्टेज तोडफोड गर्दै महोत्सव स्थलमा रहेको 4वटा स्कर्पियोमा आगजनी गरेको छ। स्थानीय प्रशासनले महोत्सव रोक्नका लागि यसअघि नै निर्देशन दिएको थियो। तर आयोजक बर्जु सामुदायिक विकास केन्द्र सुनसरीले मेला रोक्न अटेर गरेको थियो। महोत्सवमा अत्याधिक भिड देखाएपछि स्थानीय प्रशासनले खेसरी लाललाई महोत्सवमा जान नदिई विराटनगरको होटल एसिया टिकटमा रोकेर राखेको थियो। खेसरी लाल नपुगेपछि आक्रोशित भिडले स्टेज तोडफोड गर्दै 4वटा स्कर्पियोमा आगजनी गरेको प्रहरीले जनाएको छ। तोडफोड र आगजनी पछि बर्जु क्षेत्रको मंगलबार दिउँसो तनावग्रस्त बनेको बर्जु गाउँपालिका 6 का वडा अध्यक्ष विनोद कुमार चौधरीले बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। काठमाडौँमा स्मार्ट लकडाउन सम्बन्धी नयाँ आदेश जारी के गर्न पाइन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा स्मार्ट लकडाउन सम्बन्धी नयाँ आदेश जारी गरेको छ। दैनिक रूपमा कोरोना संक्रमितको संख्या झन बढ्दै गएपछि काठमाडौँसँगै उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले मंगलबार मध्यरातदेखि लागू हुने गरी माघ मसान्तसम्म आम सभा, जुलुस सभा, मेला लगायतका गतिविधि गर्न रोक लगाएको छ। जारी विज्ञप्ति मार्फत गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्न भनिएको छ। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने कार्यका लागि 25 जनासम्म मात्र सहभागी हुन आदेश दिएको छ। यस्तै माघ 15 गतेसम्म सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब र जिम खाना, स्विमिङ पुल लगायत बन्द गर्न पनि भनिएको छ। धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गरी माघ मसान्तसम्म नित्य पुरा ध्यान र प्रार्थना गर्न मात्र आदेश जारी दिएको छ। सार्वजनिक स्थलमा माघ 7 देखि अनिवार्य खोप कार्ड देखाउनु पर्ने, सार्वजनिक यातायातमा सिट कार्ड देखाउनु पर्ने, सार्वजनिक यातायात सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, यात्रुले अनिवार्य मास्क लगाउनु पर्ने, चालक र चालकहरूले मास्क र फेस सिल्ड लगाउनु पर्नेहरू लगायतका निर्णय पनि प्रशासनले गरेको छ। यसैगरी सपिङ महल 25 जना भन्दा बढी व्यक्तिलाई प्रवेश गर्न रोक, 2 मिटरको दूरी कायम, अनिवार्य मास्क लगाउनु पर्ने लगायतका निर्णय पनि बनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी रोक्न प्रचण्डलाई सबैले साथ दिनुपर्छ भन्दै रवि लामिछाने पनि आएका छन्। अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कार्यक्रम एमसीसीका विषयमा राजनीतिक दलबीच सहमति नजुटिसकेको अवस्थामा एमसीसी पास गर्ने लागेपछि कार्यक्रम प्रस्तोता रवि लामिछाने देउबा र केपी प्रति आक्रोशित भएका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले सत्ता पक्षमा रही असहमतिका बावजुद पनि एमसीसी महासंसदमा पेश गर्न आदेश दिएका छन्। सरकारको नेतृत्व गर्ने मुख्य दल नेपाली कांग्रेस एमसीसीका विषयमा सकारात्मक छ भने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित जसपाले अझै पनि सकारात्मक हुने संकेत देखाएका छैनन्। ती दल एमसीसीमा केही संशोधन गर्नुपर्ने पक्ष देखिएका छन्। निकै बहसको विषय भएको एमसीसी बिना संशोधन पास गर्न लाग्दा अहिले देशभर विरोध भइरहेको छ भने सत्तारूढ दलभित्र नै समस्या उत्पन्न भएको छ। एमसीसी पेश भए निकै चुनौती पछि बनेको गठबन्धन सरकार छोड्ने तयारीमा प्रचण्ड र माधव छन्। आम निर्वाचन 2074 मा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच चुनावी गठबन्धन भएको थियो। यो गठबन्धनले स्पष्ट बहुमत ल्याएको थियो। त्यति
त्यति बेलाको दुई कम्युनिस्ट पार्टीले पाएको मत आधार मान्दा यथास्थितिमा चुनावमा गएमा नतिजा के होला? एमाले 2003 मा र माओवादी केन्द्रले 49 निर्वाचन क्षेत्रमा प्रत्यक्ष तर्फ चुनावमा उम्मेदवार उठाएका थिए। सूर्य चिन्हमा उम्मेदवार बनेका 203 मध्ये 78 जना विजयी भएका थिए। गोलाकार भित्र हँसिया हतौडा चुनाव चिन्ह लिएर माओवादीका 36 उम्मेदवार विजयी भएका थिए। 165 निर्वाचन क्षेत्रमा नेकपा एमाले र माओवादीको मात्र जोड्दा 114 हुन आउँछ। यो प्रत्यक्ष तर्फ निर्वाचन संस्थाको संख्याको 2/3 हो। एमाले र माओवादी मिल्दा दुवैलाई चुनावमा ठूलो फाइदा पुगेको थियो। 2070 सालको निर्वाचनमा हार बेहोरेको धेरै क्षेत्रमा एमाले उम्मेदवार माओवादीसँगको गठबन्धनले विजय भएका थिए। देशभर एमसीसी विरुद्ध आन्दोलन पनि भइरहेको छ भने सभामुख पनि यसको विपक्षमा उभिएका छन्। एमसीसी बारे नबोलेको भनेर चर्को आलोचना भएपछि सञ्चारकर्मी रवि लामिछानेले बल्ल मुख खोलेका छन्। एमसीसी बारे नबोलेको भनेर चर्को आलोचना भएपछि सञ्चारकर्मी रवि लामिछानेले बल्ल मुख खोलेका छन् भने उनले एमसीसी पास गर्नुपर्ने धारणा राखेका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो विचार लामिछानेले फेरि पनि गोलमाल जवाब दिएका छन्। अहिले पनि एमसीसी को पक्ष वा विपक्ष केले भन्ने नखुलाई लामिछानेले एमसीसी को विरोध गर्न सकेका छैनन्। संशोधन सहित संसदबाट एमसीसी पास गर्नुपर्ने पछिको कित्तामा आउने आफूलाई उभ्याएका छन्। नेपालको संविधान भन्दा माथि नरहने गरी एमसीसी पास गर्नुपर्ने आशय उनले व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत रविले व्यक्त गरेका धारणा यस्तो छ, हेर्नुहोस् जस्ताको तस्तै। एमसीसी बारे मैले त त्यति बेला नै बोलेको थिएँ जति बेला केही मानिसहरू बोल्दा वा नबोल्दाको फाइदा बेफाइदा हिसाब गर्दै थिए। हेर्न सुन्न बुझ्न छुटाउनु हुनेहरूका लागि फेरि पनि दोहोर्याएर भन्छु, बिना परिमार्जन जस्ताको जस्तै लागू हुने भएको खण्डमा म एमसीसी को विपक्षमा छु। एमसीसी का बुदाहरू संशोधन हुँदैनन् भने अमेरिकी अडानसँगै बिना संशोधन संसदबाट पारित हुनु हुँदैन भन्ने मेरो आडन पनि कायम नै रह्यो। लिखित जवाब मार्फत एमसीसी अमेरिकाले नेपालको संविधान भन्दा माथि यो सम्झौता होइन भनेछ। त्यसो भए त्यो र अन्य त्यस्ता बुदा संशोधन गर्न के को लागि आपत्ति र मैले नबुझेको रहेछु भन्ने विज्ञहरूले बुझाइदिनु होला। सच्चिन तयार छु, तथ्य फेरिएछ भने धारणा फेरौँला। नोट्स कुनै पनि विषयमा जसले आफ्नो धारणा राखिदिए हुन्थ्यो भन्ने स्वभाव जिज्ञासालाई उच्च सम्मान गर्दछु। हाल म ग्यालेक्सी 4K को अन्तिम तयारीमा अत्यन्तै व्यस्त हुन पुगेका कारण कयौं विषयमा बोल्न पाएको छैन, त्यसका लागि क्षमा गर्नुहोला। तर तपाईको प्रतीक्षाले अब महिना दिनपछि काट्ने छैन। छुटेका सारा हिसाब अब छिट्टै र सोझो ग्यालेक्सी 4K मार्फत नै हुन्छन्। कुनै प्रश्न बाँकी भए अघिल्लो लाइन दोहोर्याउनु होला भन्दै बिदा भएका छन्। अब आउनु सरको समाचारतर्फ लागौं। कमलाको गाउँमा भाउजू लिएर फरार भएका श्रीमान र भाउजूलाई गाउँलेले गरे रामधुलाई। यो भिडियोलाई अन्तिमसम्म हेरेर शेयर गर्न नबिर्सनुहोला। केही दिन अघि झापा जिल्लाको झिलझिली घर भएका चन्द्र थापा मगरले आफ्नै भाउजू लिएर अहिले फरार भएका थिए। श्रीमती वैदेशिक रोजगारीका लागि कुवेत गएको बेला साना छोराछोरीलाई घरमा